ओके नमस्कार. आज हामी इसाकारी पोखरा अन्तर्गत आज हामी दोस्रो भिडियो लिएर आएका छौँ. हामी खान्जेको हामीले लेसन वानको भिडियो अपलोड गरिसकेका छौँ. तपाईँ आज हामी चाहिँ लेसन टू खान्जी पढ्छौँ. लेसन टू खान्जीहरू एकदम धेरै सजिलो छ. यो चाहिँ हामीले काउन्टिङको खान्जी भन्नु पर्छ. ओके एकदम जस्तो सजिलो छ. ओके सर हेर एकदम ओके. उहाँलाई हामी इच्छी भन्नुहुन्छ नि इच्छीको खान्जी. इच्छी दुईलाई के भन्छ? नि. तिनलाई के भन्छ? सान. बिचको छोडाउन गयो. फोरलाई के भन्छ? योन. है यो अथवा सी भन्छ. होइन फाइभलाई के भन्छ? गो. सिक्सलाई के भन्छ? रोकु. सेभेनलाई के भन्छ? नाना. एटलाई के भन्छ? हाची. ओके एटलाई के भन्छ? हाची. नाइनलाई के भन्छ? क्यू. टेनलाई के भन्छ? जिउ. हेर्नुहोस् टेनलाई के भन्छ? जिउ. ओके यति कुरा भयो है. ओके अब यसमा चाहिँ हामीले अब काउन्टिङ पढ्ने बेला होइन हामीले यस्तो हामीले 24 पाउनु पर्ने काउन्टिङको लागि के भन्छ? ट्वेन्टी फोरलाई के भन्छ? ट्वेन्टी फोरलाई नि जिउ योन हो कि होइन अन्त यसरी गर्ने नि जिउ योन हो कि ट्वेन्टी ट्वेन्टीको भनेको हो नि हो नि जिउ योन. त्यसै गरेर 65 भन्यो नि रोकु जिउ गो. रोकु जिउ गो यो दुइटा एक्सट्राइ भयो होइन. 99 भन्नु पऱ्यो नि क्यु जिउ क्यु. हेर्नुहोस् पहिला काम पढ्नु पाएको यो गर्न पाइसकेपछि यसरी चाहिँ हाम्रो यागामा भन्दा छोटो हुन्छ है लेख्नलाई. खान्छ जानु पनि अलिसी हुन्छ. ओके क्यु जिउ क्यु 99. ओके त्यसै गरेर हेर्नुहोस् अब हन्ड्रेडलाई के लेखेको छ माथि हेरौँ. हन्ड्रेडलाई हामीले क्यु भन्नु पऱ्यो होइन. हेर्नुहोस् है यसपछि के आयो हन्ड्रेड. हन्ड्रेडलाई के भन्छ? ह्याकु. ह्याकु र खान्छ कस्तो हुन्छ त हेर्नुहोस् यो के भयो? ह्याकु भयो. अब हन्ड्रेडलाई ह्याकु भनेपछि अब 200 300 400 500 भनेर बनाउनु पऱ्यो. सेम तपाईँको 200 लेख्न पनि के गर्नु पऱ्यो? दुई अनि के बनाउनु पऱ्यो? 100. 200 नि ह्याकु. हेर्नुहोस् नि ह्याकु. अब 300 के भन्छ? सान ब्याकु. अब यसमा चाहिँ आफूले थाहा पाउनु है खान्छमा चाहिँ ह्याकु ब्याकु थाहा भएन. 300 आयो भने के भन्नु पऱ्यो? सान ब्याकु. त्यसै गरेर 400 आयो भने के भन्नु पर्नु पऱ्यो? यो नि ह्याकु. हेर्नुहोस् 4 खान्छे अनि 100 खान्छे. ओके त्यसै गरेर 5 खान्छ अनि 100 5 गो ह्याकु. 6 आयो भने रोक ब्याकु. 7 र 100 आयो भने नाना ह्याकु. 8 र 100 आयो भने हाफ ब्याकु. 9 र 100 आयो भने क्यु ह्याकु. ओके ओके त्यसपछि अनि तपाईँले 645 काउन्ट गर्नुभयो. 645 भनेको रोक ब्याकु यो जिउ गो हो नि त होइन नानी त. यो भनेको 600 हो कि होइन. 600 भनेको 6 खान्छ बनाउने 100 खान्छ बनाउने 600 भयो. 45 खाने बनाउने यो जिउ गो हो नि त होइन. अब यो भनेको के भयो? 4 भयो. जिउ भनेको 10 भयो. गो भनेको 5 भयो नि त योन जिउ गो. यसरी काउन्ट गरिन्छ. ओके रोक ब्याकु योन जिउ गो यसरी काउन्ट गरिन्छ. ओके त्यसपछि अब हाम्रो नेक्स्टमा हेरौँ. यसपछि 1000 खान्छ. 1000 के भन्छ? सेम भन्छ होइन. सेम खान्छ कस्तो छ? यो सेमको हजार भयो. हजारको खान्छ यसमा सेम भयो. 2000 भन्नु पऱ्यो भने 2 भयो अनि हजारको खान्छ नि सेम. त्यसै गरेर 3 र 1000 खान्छ भयो भने सानजेन. त्यसै गरेर 4 र 1000 खान्छ भयो भने होइन त 4000 खान्छ योन सेन गो सेन हो. 6000 भयो भने रोको सेन. 7000 भयो भने नाना सेन. 8000 भयो भने हाँस सेन. यसरी चाहिँ हामीले 1000 खान्छ लेख्छौँ. ओके अब एउटा नम्बर काउन्ट गरौँ. जस्तो 3652 लेखौँ. 3000 चाहिँ 3 बनाउनु पऱ्यो अनि 1000 खान्छ बनाउनु पऱ्यो होइन. 3000 सानजेन. 600 भनेको रुपियाँको होइन. 600 खान्छ बनाउनु पऱ्यो हो. त्यसै गरेर 52 भनेको के हो? गो जिउ नि हो कि होइन. गो भनेको 5 हो. गो जिउ भनेको 10 भयो. नि भनेको 2 छ. सान्जेन रोग प्याकु गो जिउ नि भएको होइन. यसरी काम गर्छौँ. ओके त्यसै गरेर अर्कोमा जाउँ. अर्कोमा के दिएको छ? मान. मानहरू 10000 हामी काम गर्दा के भनेर काम गर्छौँ? 10000 के भन्छौँ? मान भन्छौँ होइन. मानको खान्छे भयो यो भयो. यो के को खान्छे भयो? मानको खान्छे भयो. अब 2 निमा भन्नुभयो. 2 र मानको खान्छे भन्छ. 20 10000 मान भन्छ नि. 20000 के भन्छ? निमान भन्छ. 2 र मान भन्नुभयो. 30000 सालमान. 40000 योनमान. सेम कुरा भयो है. तपाईँको नम्बर काम गरेर मान्नु 57262. यो नम्बर काम गर्नुभयो भने जहिले पनि हामीले 4 चिजहरू माथिको आयो भने पछाडिबाट 4 मान गर्ने के बाँकी रह्यो? 5 बाँकी रह्यो. 5 मान भन्नु पऱ्यो भनेपछि गो मान भन्नु पऱ्यो. 5 के हुन्छ? गो. अनि मानको खान्छ कस्तो भयो? गो मान. अब 7000 खान्छ बनाउनु पऱ्यो. पहिला 7 अनि 1000 खान्छ बनाउनु पऱ्यो. 7200 भनेको नि बनाउनु पऱ्यो. अनि के बनाउनु पऱ्यो? ह्याकु खान्छ बनाउनु पऱ्यो. नि ह्याकु. त्यस्तै गरेर 62 भनेको रोकु भयो जिउ भयो अनि नि. 62 भनेको रोकु जिउ नि भयो.
2200 भयो 7000 भयो अनि कति भयो 5000 भन्दा हेर्नुस् यसरी चाहिँ हामी के गर्छौ खाञ्जीमा लेख्न सकिन्छ ओके ओके यो लेसनको लास्ट खाञ्जी के छ जापानी एन को खाञ्जी दिएको छ है जापानीज पैसा के हुन्छ एन भन्छ यसको खाञ्जी कस्तो हुन्छ यो दिएको छ हैन त यो के खाञ्जी भयो एन को खाञ्जी भयो हामीले कति पैसा पर्छ 250 एन भन्नु भयो नि एन को खाञ्जी यो भयो ओके सिम्पल छ यो बनाउनुस् यसरी बनाउनुस् अनि यहाँबाट जस्तो यो के खाञ्जी भयो एन को खाञ्जी भयो ओके यसरी हामी चाहिँ इलेसनमा चाहिँ के गर्छौ काउन्टिङको खाञ्जी पर्छ एकदम सजिलो छ तपाईहरुले घर बसेर ट्राई गर्न सक्नुहुन्छ है ल ओके केही कुराहरु छ भने नजिक राख्छन् कमेन्ट गर्न दिनुस् न ओके धन्यवाद